फजर र असरको नमाजको महत्त्वलाई दर्शाउँदै रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन सल्लल बरदैनी दखलल जन्नह, अर्थात् जुनसुकै व्यक्तिले दुई चिसोको समयमा नमाज पढ्दछ भने त्यो अवश्य स्वर्गमा प्रवेश पाउनेछ, अर्थात् फजर र असरको नमाज। त्यसै गरी उमार बिन रुबैबा रज़ियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि समिअतु रसूलल्लाहि सल्लल्लाहु अलैहि वसल्लम यक़ूल लन यलिजन नार अहदुन सल्ला क़ब्ल तुलूइ शम्सी व क़ब्ल गुरूबिहा, रवाहु मुस्लिम। अर्थात् जुनसुकै व्यक्तिले सूर्य उदयभन्दा पहिले र सूर्यास्तभन्दा पहिले अर्थात् फजर र असरको नमाज पढ्दछ भने त्यो कहिले पनि नरकमा जाँदैन, त्यो कहिले पनि नरकमा जाँदैन। त्यसै गरी अल्लाहको प्रोटेक्सनमा त्यो व्यक्ति हुन्छ र अल्लाहको जिम्मेवारीमा त्यो व्यक्ति हुन्छ जुन नमाज पढिरहेको हुन्छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन सल्ल सुबह फहुव फी जिम्मतिल्लाह, जुनसुकै व्यक्तिले फजरको नमाज पढ्दछ भने त्यो अल्लाहको जिम्मेवारीमा, अल्लाहको प्रोटेक्सनमा, अल्लाहको पनाहमा, त्यो अल्लाहको सुरक्षामा त्यो भइहाल्छ। फला यत्लुबन्नकुमुल्लाहु मिन जिम्मतिही बिशै, फेरि अल्लाहले जिम्मेवारी दिनुभयो, अल्लाहले हामीलाई यो अवस्था प्रदान गर्नुभयो भने अल्लाह तालाले तिमीहरूसित कुनै यस्तो कुराको बारेमा सोधपुछ नगरिलिउन्। त्यसैले यी जिम्मेवारीलाई, यी कुरालाई तिमी सधैँ पुरा गर्ने गर र नमाज चाहिँ पाबन्दीको साथमा हरेक नमाज चाहिँ पढ्ने हामीले प्रयास गर्नुपर्छ।